योभन्दा अगाडिको क्लासमा हामीहरूले प्रोबेबिलिटीको बेसिक कन्सेप्ट प्रोबेबिलिटीसित जोडिएका फर्मुलाको साथसाथै प्रोबेबिलिटीबाट फाइनल एक्जाममा सोधिएको एउटा प्याटर्नको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि प्रोबेबिलिटीबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आज हामीहरू सुरुमा लिनेछौँ 2075 क्वेसन नम्बर 16B टाइपको प्रब्लमलाई। ल यस्तो खालको प्रब्लम पनि हामीहरूलाई फाइनल एक्जाममा 3-4 चोटि सोधेको छ र उक्त सोधेका प्रत्येक न्युमेरिकल प्रब्लमलाई हामीहरू सल्भ गर्दै जानेछौँ। ल क्वेसनमा के भनेको छ भने अ ब्याग कन्टेन 30 बल नम्बर फ्रम 1 to 30 भन्दैछ। 1 देखि 30 सम्मका जम्मा एउटा ब्यागभित्र 30 वटा बलहरू छन् अरे। 1 बल इज ड्रन एट रेन्डम, हामीहरूले रेन्डमली एउटा बल ड्रन गऱ्यौँ अरे, एउटा बल हामीले झिक्यौँ भने त्यो झिकेको बल चाहिँ नि वाट इज द प्रोबेबिलिटी द्याट द बल ड्रन, त्यो झिकेको बल चाहिँ विल बी मल्टिपल अफ 3 or 7, 3 अथवा 7 को मल्टिपल पर्ने प्रोबेबिलिटी कति हुन्छ भनेर हामीहरूलाई क्वेसनले सोध्दैछ। अब यस्तो खालको क्वेसनमा चाहिँ नि हामीले फेभरेबल नम्बर अफ केसेस र टोटल नम्बर अफ केसेस सुरुमा छुट्याउनु पर्ने हुन्छ। अब यसमा गर्दाखेरि नि एउटा ब्यागभित्र जम्मा 30 वटा बलहरू छन् भने हामीले त्यो 30 वटा मध्ये एउटा बल झिक्दाखेरि जुन पनि आउन सक्छ नि त, त्यही भएर टोटल नम्बर अफ केसेस भनेको चाहिँ पोसिबल केसेस भनेको चाहिँ एन, टोटल नम्बर अफ केसेस भनेको चाहिँ त्यो ब्यागमा जम्मा जतिवटा बलहरू छन् नि त्यही नै हामीहरूको टोटल नम्बर अफ केसेस हुन्छ। क्वेसनले के भन्दैछ 1 to 30, 1 देखि 30 सम्मका जम्मा 30 वटा बलहरू छन् अरे भन्दैछ। यसरी क्रमैसँग हामीले 1 देखि 30 सम्म लेखेर गर्दा पनि भयो, अथवा यस्तो गर्न त झ्याउ लाग्छ कहिले लेखिसक्नु भन्ने लाग्छ भने डाइरेक्ट टोटल नम्बर अफ केसेस भनेको 30 लेखेर गरिदिँदा पनि हुन्छ। ल डाइरेक्ट टोटल नम्बर अफ केसेस भनेको त्यो ब्यागभित्र जम्मा कतिवटा बलहरू छन् त्यही नै हामीहरूको टोटल नम्बर अफ केसेस हुँदो रहेछ। अब फेभरेबल नम्बर अफ केसेस भनेको चाहिँ हामीलाई जेको प्रोबेबिलिटी चाहिएको हो, हामीहरू जेको फेभरमा काम गर्दैछौँ हो त्यही नै हामीहरूको फेभरेबल नम्बर अफ केसेस हुन्छ। हामीहरू के को फेभरमा काम गर्दैछौँ त, वाट इज द प्रोबेबिलिटी द्याट द बल ड्रन विल बी मल्टिपल अफ 3 or 7, हामीहरू त के पत्ता लगाउन खोज्दैछौँ, के को प्रोबेबिलिटी पत्ता लगाउन खोज्दैछौँ भने त्यो झिकेको बल चाहिँ नि मल्टिपल अफ 3 or 7, 3 अथवा 7 को मल्टिपल पर्ने प्रोबेबिलिटी कति हुन्छ त्यो पत्ता लगाउन खोज्दैछौँ नि त। जेको प्रोबेबिलिटी निकाल्न खोज्दैछौँ त्यो चाहिँ हामीहरूको फेभरेबल नम्बर अफ केसेस हुन्छ क्या। फेभरेबल नम्बर अफ केसेस भनेको चाहिँ मल्टिपल अफ 3 or 7, 3 र 7 को मल्टिपल पर्ने चान्सेस कति हो त्यो निकाल्न हामीहरू खोज्दैछौँ। अब यसको लागि अब 3 को मल्टिपलहरू के हुन् त, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 21, 3 8 जा 24, 3 9 जा 27, 3 10 जा 30 हुन्छ। यो चाहिँ 3 को मल्टिपल भयो। हामीले 30 सम्म जानु पर्यो किनभने त्यो ब्यागमा 30 वटा बल छन्, त्यो ब्यागमा 20 वटा बल भएको थिए भने हामीले 20 सम्म जानुपर्ने हुन्थ्यो। ल अब 3 को मल्टिपल भयो। अब 7 को मल्टिपल कति हुन्छ 30 सम्ममा हो, त्यो 7 को मल्टिपल पनि लेख्नु पर्यो। 7 भा जा 7, 7 2 जा 14, अब 7 3 जा 21 हो, तर हामीले यहाँ 21 लेखेनौँ किनभने अघि नै 3 को मल्टिपलमा यहाँ 21 आइसकेको छ नि त। अघि नै 21 आइसक्यो भने फेरि त्यो कमन कुरालाई यहाँनिर फेरि लेख्न पाइँदैन। ल यहाँनिर लेखिँदैन। यसको अल्टरनेटिभली तरिका एकछिनमा हामीहरू त्यसलाई पनि हेर्छौँ होइन, त्यहाँनिर पनि त्यसलाई अझै मजाले हामीहरू विचार गर्छौँ। ल अहिले चाहिँ के मात्रै बुझ्नु पर्यो भने पहिले 3 को मल्टिपल लेख्यो अनि 7 को मल्टिपल लेख्दाखेरि फेरि 21 पनि आउँथ्यो, तर 3 कै मल्टिपलमा अघि नै 21 आइसकेको कारणले गर्दा फेरि यहाँनिर 7 को मल्टिपलमा 21 लेखिएन। ल 7 1 जा 7, 7 2 जा 14, 7 3 जा 21 हुन्थ्यो, 21 अघि नै आइसक्यो त्यही भएर लेखिएन। अनि 7 4 जा 28, अघि कहीँ 28 आएको छैन नि त, त्यो अघि नआएको भ्यालुहरूलाई यहाँनिर लेख्यो। यति गर्दाखेरि हामीहरूको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भनेको 13, यो चाहिँ हामीहरूको फेभरेबल नम्बर अफ केसेस भयो। फेभरेबल नम्बर अफ केसेस भनेको मल्टिपल अफ 3 or 7 भयो। ल 3 र 7 का मल्टिपलहरू 30 सम्ममा जम्मा कतिवटा हुने रहेछन्, 13 वटा हुने रहेछन्। अब हामीलाई यहाँ के निकाल्नु भनेको छ त, प्रोबेबिलिटी मल्टिपल अफ 3 or 7, 3 र 7 को मल्टिपल पर्ने प्रोबेबिलिटी निकाल्नु भनेको छ। एकचोटि वाट गरियो। अब प्रोबेबिलिटी अफ मल्टिपल अफ 3 or 7, 3 र 7 को मल्टिपल पर्ने प्रोबेबिलिटी भनेको फेभरेबल नम्बर अफ केसेस बाई टोटल नम्बर अफ केसेस हुन्छ। फेभरेबल नम्बर अफ केसेस हामीहरूको 13 हुने रहेछ। टोटल नम्बर अफ केसेस भनेको त्यो ब्यागभित्र भएका जम्मा बलहरूको सङ्ख्या 30 रहेछ। यति गर्ने बित्तिकै हामीहरूको के आयो, यो रिक्वायर प्रोबेबिलिटी आयो। अब यही क्वेसनलाई नि हामीले अर्को प्याटर्नबाट पनि गर्न सक्छौँ क्या।
अलिकति थोरै लामो जस्तो लाग्छ तर त्यो पनि सजिलो छ। अब यही क्वेसनलाई हामीहरूले कसरी गर्न सक्छौँ भनेदेखि क्वेसनले के भन्दैछ भने एउटा ब्यागमा 1 देखि 30 सम्मका जम्मा 30 वटा बलहरू छन् भन्दैछ। त्यही भएर टोटल नम्बर अफ केसेस n भनेको 1 देखि 30 सम्म हामीहरू यसरी लेखिदिन्छौँ। टोटल नम्बर अफ पोसिबल आउटकम्स भनेको कति हुने रहेछ 30 हुने रहेछ। त्यो ब्यागभित्र जम्मा जतिवटा बलहरू छन् त्यही नै हामीहरूको टोटल नम्बर अफ केसेस अथवा एक्जिस्टिभ केसेस अथवा एक्जिस्टिभ इभेन्ट हुन्छ। 30 आउने रहेछ हैन। अब क्वेसनले हामीहरूलाई के भनेको छ त यहाँनिर मल्टिपल अफ 3 or 7 भन्दैछ नि त। 3 र 7 को मल्टिपल पर्ने प्रोबेबिलिटी 3 or 7 3 अथवा 7 को मल्टिपल पर्ने प्रोबेबिलिटी कति हो भन्दैछ हैन। त्यही भएर पहिले हामीले यहाँ 3 र 7 छ नि त 3 को मल्टिपल लेखिदिन्छौँ। मल्टिपल अफ 3 भनेको 3 1 जा 3 3 2 जा 6 3 3 जा 9 3 4 जा 12 गर्दै गर्दै 3 को मल्टिपल लेखिदिन्छौँ। अनि अर्को चाहिएको भनेको त 7 को मल्टिपल हो नि त हामीहरूलाई। त्यही भएर 7 को मल्टिपल भनेको 7 1 जा 7 यसरी छुट्टा छुट्टै लेख्दा चाहिँ पुरै सबै लेख्नु पर्यो ल। अघि आएको कुरालाई पनि फेरि लेख्नै पर्ने हुन्छ ल। हामीले छुट्टा छुट्टै लेखेका छौँ भने 7 1 जा 7 7 2 जा 14 7 3 जा 21 अनि 7 4 जा 28 गर्दा 3 को मल्टिपल अफ 3 भनेको 10 हुँदो रहेछ। मल्टिपल अफ 3 भनेको 10 हुँदो रहेछ। मल्टिपल अफ 7 भनेको 4 हुँदो रहेछ। 1 2 3 4 हुँदो रहेछ हैन। अब यो दुईटैमा कमन छ नि 21 21 त दुईटैमा कमन आयो नि त। एउटा संख्या त कमन आयो नि त। त्यही भएर मल्टिपल अफ 3 and 7 त्यो कमनलाई चाहिँ एन्ड भनिन्छ ल। AND एन्ड भनिन्छ। मल्टिपल अफ 3 and 7 भनेको दुईटैको कमन कति रहेछ 21 रहेछ। 1 चाहिँ कमन रहेछ। त्यही भएर अब यो टोटल नम्बर अफ केसेस त हामीलाई थाहा भयो। फेभरेबल नम्बर अफ केसेस भनेको चाहिँ मल्टिपल अफ 3 or 7 हो नि त। 3 को मल्टिपल भनेको फेभरेबल नम्बर अफ केसेस भनेको मल्टिपल अफ 3 or 7। 3 को मल्टिपल भनेको 10 वटा 7 को मल्टिपल भनेको 4 वटा। यो दुईटामा एउटा कमन छ। त्यो कमनलाई हामीले घटाइदिनु पर्ने हुन्छ हटाइदिनु पर्ने हुन्छ। जम्मा कति आउने रहेछ हामीहरूको फेभरेबल नम्बर अफ केसेस 13 आउँदो रहेछ हैन। अब निकाल्नु पर्यो हैन। यसरी गर्दा पनि हुन्छ क्या। अब प्रोबेबिलिटी मल्टिपल अफ 3 or 7 भनेको प्रोबेबिलिटी मल्टिपल अफ 3 or 7 भनेको फेभरेबल नम्बर अफ केसेस बाई टोटल नम्बर अफ केसेस हुन्छ। फेभरेबल नम्बर अफ केसेस भनेको m हुन्छ। टोटल नम्बर अफ केसेस भनेको n हुन्छ। 13 बाई कति हुने रहेछ 30 हुने रहेछ। जुन तरिकाबाट गर्दा पनि हुन्छ ल। यसरी गर्दा पनि भयो एकैचोटि यसरी गर्दा पनि हुन्छ केही फरक पर्दैन ल। अब यस्तै खालको प्रब्लम नि यो हामीहरूको 2075 क्वेसन नम्बर 16B मा आएको थियो हैन। अब यस्तै खालको प्रब्लम हामीहरूलाई यहाँनिर पनि आएको छ क्या 2061 पार्सियल सेकेन्ड क्वेसन नम्बर 2B मा पनि आएको छ क्या एउटै खालको। यहाँ पनि के भनेको छ भने अ ब्याग कन्टेन्ट बल नम्बर 1 to 20 एउटा ब्यागमा जम्मा 1 देखि 20 सम्मका 20 वटा बलहरू छन्। अ ब्याग कन्टेन्ट बल नम्बर 1 to 20 1 देखि 20 सम्मका बलहरू छन् भनेको जम्मा 20 वटा बलहरू रहेछन्। 1 बल इज ड्रन एट रेन्डम हामीले एउटा बल चाहिँ रेन्डमली झिक्यौँ भने वाट इज द प्रोबेबिलिटी द्याट इट इज मल्टिपल अफ 4 and 5। अब यहाँ हेरौँ ल ल्याङ्ग्वेज कसरी फरक पर्छ। यहाँनिर चाहिँ मल्टिपल अफ 4 and 5 एन्ड भनेको छ। अघिको क्वेसनमा यहाँ के भनेको थियो 3 or 7 भनेको थियो ल। अब यसलाई चाहिँ बुझ्ने कोसिस गरौँ ल। अब सबैभन्दा सुरुमा अब यस्तो खालको क्वेसनमा त हामीहरूलाई के चाहिने रहेछ भने टोटल नम्बर अफ पोसिबल आउटकम्स चाहिने रहेछ। टोटल नम्बर अफ केसेस क्या एक्जिस्टिभ नम्बर अफ केसेस चाहिने रहेछ। अब यो क्वेसनलाई हेरौँ ल। यो क्वेसनमा के भन्यो टोटल नम्बर अफ केसेस भनेको हामीहरूको 1 देखि 20 सम्मका बलहरू छन् भन्दैछ। 1 देखि 20 सम्मका भनेको 20 वटा बलहरू रहेछन् जम्मा 1 2 3 4 5 6 7 8 गर्दै जम्मा 20 वटा बलहरू रहेछन्। यहाँनिर 20 लेख्यो। अब फेभरेबल नम्बर अफ केसेस हामीहरूलाई जे को प्रोबेबिलिटी चाहिएको छ त्यो फेभरेबल नम्बर अफ केसेस हुन्छ। के को प्रोबेबिलिटी चाहिएको छ त यहाँनिर हेरौँ त प्रोबेबिलिटी द्याट इट इज मल्टिपल अफ 4 and 5। 4 र 5 एन्ड भनेको छ नि 4 र 5 दुवैको मल्टिपल क्या कमन मल्टिपल हुनु पर्यो। यहाँनिर चाहिँ अघि चाहिँ हामीले सबै मल्टिपलहरू लेखेका थियौँ होइन कमनलाई हटाइदिएका थियौँ। यहाँनिर चाहिँ के भन्यो यसरी एन्ड भन्यो भने नि 4 र 5 दुवैको एउटा कमन मल्टिपल क्या जुन जुन कमन मल्टिपलहरू छन् हो त्यसको प्रोबेबिलिटी चाहिँ कति हुन्छ त्यो निकाल्नु पर्यो ल। ध्यान दिएर हेरौँ यो बुझिहालिन्छ केही छैन। फेभरेबल नम्बर अफ केसेस भनेको के हुन्छ जे को प्रोबेबिलिटी निकाल्नु भन्यो त्यो फेभरेबल नम्बर अफ केसेस हुन्छ। त्यही भएर फेभरेबल नम्बर अफ केसेस भनेको के रहेछ मल्टिपल अफ 4 and 5। 4 and 5 को मल्टिपल। अब यहाँनिर 1 to 20 नम्बर अफ बलमा होइन 4 र 5 दुवैको मल्टिपल कति छ भन्नुको मतलब 4 र 5 दुवैले भाग जाने संख्या भनेको कति छ त 20 हो कि होइन। 4 को मल्टिपल पनि 20 हो 5 को मल्टिपल पनि 20 हो। दुवैको कमन मल्टिपल हेर्नु पर्यो क्या हामीले। एउटा मात्रै छ 20 मात्रै अरू कुनै पनि छैन क्या।
यहाँ अरू कुनै पनि छैन 4 1 जा 4 4 2 जा 8 4 3 जा 12 4 4 जा 16 4 5 जा 20 हुन्छ नि त यो 20 लाई चाहिँ 4 ले पनि भाग जान्छ 5 ले पनि भाग जान्छ अरू कुनै त्यस्तो संख्या छैन जसलाई चाहिँ दुवैले भाग जाओस् क्या त्यही भएर दुवैको मल्टिपल भनेको कति मात्रै रहेछ 20 मात्रै रहेछ हो यो दुवैको मल्टिपलको चाहिँ प्रोबेबिलिटी निकाल्नु भनेको क्या यसरी एन्ड भनौँ भने चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ कमन मल्टिपल हामीले हेर्नुपर्ने हुन्छ त्यही भएर प्रोबेबिलिटी मल्टिपल अफ 4 and 5 4 and 5 को मल्टिपल भनेको फेभरेबल नम्बर अफ केसेस बाई के हुने रहेछ टोटल नम्बर अफ केसेस हुने रहेछ फेभरेबल नम्बर अफ केसेस भनेको कति रहेछ 1 रहेछ जेको प्रोबेबिलिटी चाहिएको हो त्यो फेभरेबल नम्बर अफ केसेस हुन्छ मल्टिपल अफ के हो 4 and 5 हो त्यही भएर 1 हुँदो रहेछ टोटल नम्बर अफ केसेस भनेको कति रहेछ यहाँनिर 20 बल भएको कारणले गर्दाखेरि 20 रहेछ हामीले यसलाई यसरी सल्भ गर्न सक्छौं अब यसलाई अर्को तरिकाबाट पनि गर्न सक्छौं अल्टरनेटिभली केही छैन ल त्यो धेरै तरिका जानेर जिगज्याग हुनुपर्छ भन्ने छैन यसरी एउटा तरिका सर्टकट एकैचोटी गर्न हामीहरू सकिहाल्छौं यति गरेकै हामीलाई 4-5 मार्क्स पो दिएको होला त यो त 5 मार्क्स वटाको प्रब्लम होला हैन अब यहाँ हेरौँ ल अल्टरनेटिभलीमा के गर्न सक्छौं भने टोटल नम्बर अफ केसेस भनेको एउटा ब्यागमा 1 to 20 नम्बर अफ बल छन् भनेको 1 देखि 20 सम्मका बलहरु छन् भनेको टोटल नम्बर अफ केसेस भनेको कति हुने रहेछ यहाँनेरि 20 20 वटा बल रहेछन् अनि 4 and 5 को मल्टिपल भनेको छ नि पहिले मल्टिपल अफ 4 लेखिदिने 4 1 जा 4 4 2 जा 8 4 3 जा 12 4 4 जा 16 4 5 जा 20 भनेको 1 2 3 4 5 5 वटा रहेछन् मल्टिपल अफ 5 5 को मल्टिपल लेखिदिने अब यो दुवैको कमन मल्टिपलहरु कुन कुन छन् त कमन मल्टिपल भनेको त कति मात्रै छ 20 मात्रै छ त्यही भएर मल्टिपल अफ 4 and 5 4 र 5 दुवैको मल्टिपल चाहिँ कति रहेछ 20 मात्रै रहेछ त्यही भएर एउटा मात्रै छ 20 भनेको त एउटा नम्बर हो एउटा बल हो त्यही भएर प्रोबेबिलिटी मल्टिपल अफ 4 and 5 निकाल्नु पर्ने छ प्रोबेबिलिटी मल्टिपल अफ 4 and 5 भनेको निकाल्ने तरिका फेभरेबल नम्बर अफ केसेस बाइ टोटल नम्बर अफ केसेस हुन्छ फेभरेबल नम्बर अफ केसेस भनेको 1 भयो टोटल नम्बर अफ केसेस भनेको 20 भयो ल यसरी अर र एन्डले हामीलाई छुट्याएको हुन्छ ल अब यस्तै खालको प्रब्लम अर्को पनि एउटालाई हामीहरू यहाँनेरि सल्भ गर्न सिकौँ ल सबैमा सजिलै हुन्छ केही छैन त्यस्तो यस्तो खालको प्रब्लम अरूतिर पनि हामीहरूलाई आएको छ ल यहाँनेरि रहेछ 2058 क्वेसन नम्बर 8A मा आएको छ अब यो प्रब्लमलाई पनि हामीहरू हेरौँ के भनेको छ भने नि सेम खालको हो तर पनि अलिकति डिस्कस गरौँ न 20 बल आर नम्बर फ्रम 1 to 20 जम्मा 20 वटा बल्बहरू छन् अरे 1 देखि 20 सम्म गरेर हैन भनेको जम्मा 20 वटा बल भयो नि त इफ वान बल इज ड्रन एट रेन्डम हामीले रेन्डमली एउटा बल झिक्यौं भने व्हाट इज द प्रोबेबिलिटी दैट द बल ड्रन इज मल्टिपल अफ 4 or 7 और भनौं नि त एन्ड भनेको भए 4 र 7 दुईटैको कमन मल्टिपल हामीले हेर्नुपर्ने हुन्थ्यो और भनौं भने चाहिँ सबै मल्टिपलहरु लेख्नुपर्ने हुन्छ ल अब यसलाई पनि हामीहरू गरौँ सबैभन्दा सुरुमा टोटल नम्बर अफ केसेस हामीहरू लेख्छौं टोटल नम्बर अफ केसेसलाई एनले डिनोट गर्छौं एउटा ब्यागमा 1 देखि 20 सम्मका बलहरु छन् त्यही भएर 1 to 20 भनेर यसरी लेखिदिन्छौं टोटल नम्बर अफ केसेस भनेको हामीहरुको कति आउने रहेछ 20 आउने रहेछ अब फेभरेबल नम्बर अफ केसेस भनेको हामीलाई जेको प्रोबेबिलिटी सोधेको छ त्यसको फेभरमा हामीहरुले काम गर्नुपर्ने हुन्छ त्यही नै फेभरेबल नम्बर अफ केसेस हुन्छ फेभरेबल नम्बर अफ केसेसमा मल्टिपल अफ 4 or 7 4 र 7 को मल्टिपल हामीहरुलाई सोधिराखेको छ त्यही भएर 4 र 7 को मल्टिपलहरु लेख्नु पर्यो के अब 4 को मल्टिपलहरु और भनौं नि त 4 or 7 भनेको 4 र 7 दुवैको सबै मल्टिपलहरु हामीले लेख्नु पर्यो क्या 4 1 जा 4 4 2 जा 8 4 3 जा 12 4 4 जा 16 4 5 जा 20 अब 7 को मल्टिपल कति हुन्छ त 20 सम्म 7 1 जा 7 7 2 जा 14 7 3 जा 21 हुन्छ तर हामीलाई 20 सम्म मात्रै दिएको छ त्यही भएर 21 भएन ल मैले पनि यहाँनेरि मिस्टेकली लेखेछु अनि फेरि कोरकार पारिदिएको छु यहाँनेरि भने जम्मा कतिवटा मल्टिपल 1 2 3 4 5 6 7 वटा मल्टिपलहरु रहछन् हैन और भनौं भने चाहिँ सबै मल्टिपलहरु हामीले लेख्नुपर्ने हुन्छ एन्ड भनौं भने चाहिँ दुवैको कमन मल्टिपलहरु मात्रै लेख्नुपर्ने हुन्छ हामीलाई के सोधेको छ प्रोबेबिलिटी मल्टिपल अफ 4 or 7 सोधेको छ इक्वल टु व्हाट त्यही भएर प्रोबेबिलिटी मल्टिपल अफ 4 or 7 भनेको फेभरेबल नम्बर अफ केसेस का पनि टोटल नम्बर अफ केसेस हुन्छ m/n फेभरेबल भनेको 7 हुने रहेछ टोटल भनेको 20 हुने रहेछ हो यसरी हामीहरू यस्तो खालको न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्न सक्छौं अब हामीहरू फेरि प्रोबेबिलिटीसित रिलेटेड अर्को टाइपको न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकौँ ल यो अहिले गरेको न्यूमेरिकल प्रब्लमलाई मैले यहाँनेरि गोलो लगाइदिन्छु ल 26 नम्बरको हामीले अहिले गरिसक्यौं हैन एउटै खालको प्राय कति दोहोरिराखेको हुन्छ हैन सबै यो सेटमा भएका न्यूमेरिकल प्रब्लमलाई सल्भ गरिसकेपछि प्रोबेबल हामीलाई प्रोबेबिलिटीबाट फेरि फाइनल एक्जाममा सोध्न सक्ने अरु एक्स्ट्रा न्यूमेरिकल प्रब्लमलाई पनि हामीहरू सल्भ गर्न सिक्ने छौं ल 21 को पनि हामीले सल्भ गर्यौं अहिले हैन अनि त्यहाँबाट यो 14 नम्बरको पनि न्यूमेरिकल प्रब्लमलाई हामीले
सल्भ गऱ्यौँ। अब यहाँदेखि पछाडि गएर चाहिँ हामीहरू यो जुन टेबल दिएको हुन्छ नि, यो टेबलवाला प्रोबेबिलिटीसित रिलेटेड न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सकौँला। यस्तो टेबलवाला पनि धेरै आइराखेको छ हामीहरूलाई। यस्तो टेबलवाला पनि नि हामीहरूलाई कति धेरै आइराखेको छ ल। यिनीहरू पनि प्रत्येक न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दै जान्छौँ। अब यहाँनिर के भनेको छ हेरौँ ल। यो झनै सजिलो हुन्छ क्या, कति सजिलो। यस्तो आयो भने त एक्जाम हलभित्रै बुरुक बुरुक उफ्रिँदा भइहाल्छ, त्यतिसम्मको सजिलो छ क्या यो पनि। के भनेको छ भने पहिले यहाँनिर लेखिदिन्छु ल म। 2064 मा आएको रहेछ, ओल्ड क्वेसन नम्बर 3 मा आएको रहेछ ल। 2064 ओल्डमा दिएको रहेछ, क्वेसन नम्बर कतिमा? क्वेसन नम्बर 3 मा दिएको प्रब्लम रहेछ ल। अब यस्तोलाई पनि गरौँ न। यहाँ के भनेको छ भने द फलोइङ टेबल रिप्रेजेन्ट द सेल्स अफ द मारुति कार 800 सीसी होइन, 800 सीसीको मारुति कारको बिक्री भएको इन्फर्मेसन हामीलाई दिएको रहेछ। फर अ पिरियड अफ 200 डेज भनेको जम्मा नम्बर अफ डेज भनेको 200वटा दिनहरू रहेछन्। यो 200 दिनभित्र मारुति कारको कतिवटा सङ्ख्या बिक्री भएको रहेछ हामीलाई दिएको रहेछ। सेल्स भनेको छ 0 देखि 100वटाको बिचमा बिक्री भएको रहेछ 10 दिनमा, अनि 100वटादेखि 200वटाको बिचमा बिक्री भएको रहेछ 40 दिनमा होइन। कतिवटा बिक्री भयो कति दिनमा भनेर त्यसको इन्फर्मेसन हामीलाई दियो। र हामीलाई के भन्यो भने फाइन्ड द प्रोबेबिलिटी अफ सेलिङ 150 अर मोर कार भन्दैछ। 150 अथवा 150वटा भन्दा धेरै कार बिक्री हुने प्रोबेबिलिटी कति छ भनेर हामीलाई क्वेसनले सोध्दैछ। अब यस्तो खालको यस्तो सिरिजमा आयो भने नि यसको फ्रिक्वेन्सीलाई हेरेर हामीले प्रोबेबिलिटी निकाल्नुपर्ने हुन्छ होइन। हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी, मेजर अफ डिस्पर्सनमा पनि पढेकै कुरा हो। यो नम्बर भनेको के हुन्छ? फ्रिक्वेन्सी हुन्छ। त्यही भएर यो फ्रिक्वेन्सीलाई हेरेर हामीले त्यसको प्रोबेबिलिटी निकाल्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले प्रोबेबिलिटीको प्रब्लम गर्दाखेरि फेभरेबल नम्बर अफ केसेस बाई टोटल नम्बर अफ केसेस त चाहिँदो रहेछ होइन। अब यहाँ हेरौँ त, फाइन्ड द प्रोबेबिलिटी अफ सेलिङ। फ्रिक्वेन्सीलाई हेर्नु पर्यो है, फ्रिक्वेन्सीलाई हेरेर प्रोबेबिलिटी निकाल्नु पर्यो। फाइन्ड द प्रोबेबिलिटी अफ सेलिङ 150 अर मोर कार, 150 अथवा 150वटा भन्दा धेरै कार बिक्री हुने प्रोबेबिलिटी कति छ भन्दैछ। अब प्रोबेबिलिटी निकाल्नका लागि त एउटा टोटल नम्बर अफ केसेस त चाहियो। टोटल नम्बर अफ पोसिबल आउटकम्स भने जस्तै टोटल नम्बर अफ केसेस अथवा एक्जिस्टिभ नम्बर अफ केसेस अथवा एक्जिस्टिभ इभेन्ट त हामीलाई चाहियो। यहाँनिर लेखिदिन्छौँ ल, टोटल नम्बर अफ, यो फ्रिक्वेन्सीलाई हेर्नु पर्यो। यो जति दिन छन् नि यो दिनै हामीहरूको टोटल नम्बर अफ केसेस हुन्छ क्या। टोटल नम्बर अफ डेज इज इक्वल टु के हुन्छ? टोटल नम्बर अफ केसेस हुन्छ। कति सजिलो पो छ त हेरिराखौँ ल। टोटल नम्बर अफ के हुन्छ? टोटल नम्बर अफ CASES केसेस। टोटल नम्बर अफ केसेसलाई एनले डिनोट गरिन्छ। टोटल नम्बर अफ केसेस भनेको जम्मा कति दिनभित्र? 200 दिनभित्र जोड्नु पनि परेन, अलरेडी जोडिएरै दियो हामीलाई 200 दिन। 60 40ले 100, 170 र 20ले 190 र 10ले 200 दिन दिएको छ होइन। टोटल नम्बर अफ डेज कति दिएको रहेछ? 200 डेज दिएको रहेछ ल। अब यहाँ ध्यान दिउँ है, के भन्नु भने हामीले जेको प्रोबेबिलिटी निकाल्नु पर्ने छ नि त्यो चाहिँ फेभरेबल नम्बर अफ केसेस हुन्छ क्या। एउटा टोटल नम्बर अफ केसेस त आयो। अब यो 1 नम्बरको सल्भ गर्नका लागि 1 नम्बरमा अब फेभरेबल नम्बर अफ केसेस कति हुन्छ? FAVOURABLE, फेभरेबल नम्बर अफ के निकाल्नु पर्यो? केसेस निकाल्नु पर्यो। फेभरेबल नम्बर अफ केसेसलाई एमले डिनोट गरिन्छ। जेको प्रोबेबिलिटी निकाल्नु भनेको छ त्यो चाहिँ फेभरेबल नम्बर अफ केसेस हुन्छ। सेलिङ 150 अर मोर कार, सेलिङ है, फाइन्ड द प्रोबेबिलिटी अफ सेलिङ 150 अर मोर कार। 150 अथवा 150वटा भन्दा धेरै कार बिक्री हुनेको प्रोबेबिलिटी निकाल्नु भनेको छ। त्यही भएर हामीहरूको फेभरेबल नम्बर अफ केसेस के भयो? सेलिङ, SELLING, सेलिङ 150 अर मोर कार, मोर कार। त्यही भएर जेको प्रोबेबिलिटी निकाल्नु भन्यो त्यही नै हामीहरूको के हुन्छ? यहाँनिर फेभरेबल नम्बर अफ केसेस हुन्छ। फेभरेबल नम्बर अफ केसेस भनेको सेलिङ 150 अर मोर कार। अब 150 अथवा 150वटा भन्दा धेरै कार बिक्री भएको कतिवटा दिन छ हामीले हेर्ने भनेको त के रहेछ? नम्बर अफ डेजलाई रहेछ। यहाँ हेरौँ ल, 150वटा भन्दा धेरै बिक्री भएको भनेको त यहाँ हेरौँ, यो भनेको 150 भन्दा धेरै भयो किनभने 400 भन्दादेखि 500 छ नि त। त्यो 20 दिन रहेछ, एउटा 20 दिन रहेछ। यतापट्टि लेखिदिएँ ल मैले, एउटा भनेको 20 दिन रहेछ, 20 डेज रहेछ, 20 डेज प्लस अर्को भनेको 150। यो पनि त 150 भन्दा धेरै हो नि त। 150 भन्दा धेरैको निकाल्नु पर्ने छ। यो पनि त 150 भन्दा धेरै हो, 300 देखि 400 छ। यो कति दिन रहेछ? 70 डेज रहेछ। यहाँ आयो हामीहरूको 70 डेज रहेछ प्लस अब यो पनि त हामीहरूको 150 भन्दा धेरै हो नि त। 200 देखि 300 भनेको 150 भन्दा धेरै होइन त? हो नि त। 60 रहेछ, 60 डेज रहेछ, 60 डेज रहेछ प्लस अब यो भनेको 150 भन्दा कम्ती हो, यसलाई हेर्नु परेन।
यहाँसम्म यो भने यहाँदेखि हामीले 150 भन्दा धेरै इधेरुता लेखिसक्यौँ। अब यहाँ चाहिँ 150 भन्दा धेरै पनि छ, 150 भन्दा थोरै पनि छ होइन। 100 देखि 200 भित्र त 150 भन्दा धेरै पनि हुन्छ, 150 भन्दा थोरै पनि हुन्छ। हामीहरूले 150 भन्दा धेरैको निकाल्नु पर्ने छ नि त। त्यही भएर 150 भन्दा धेरैको कतिसम्म? 200 सम्म। 150 देखि 200 सम्ममा चाहिँ जम्मा 40 दिनमध्ये कति दिनमा बिक्री भएको रहेछ? 150 भन्दा धेरै 200 भन्दा कम्ती भनेको 40 दिनभित्रमा कतिवटा बिक्री भएको रहेछ त्यो निकाल्नु पर्यो क्या। कति दिन चाहिँ बिक्री भएको रहेछ निकाल्नु पर्यो ल। यहाँ 150 भन्दा धेरै पनि छ, 150 भन्दा थोरै पनि छ। 150 भन्दा धेरै दिन निकाल्नको लागि नि जस्तै डाइरेक्ट गर्न पनि सकिन्छ। 100 देखि 200 सम्ममा 40 हो भने 150 देखि 200 सम्ममा चाहिँ 20 हो भनेर गर्न पनि सकिन्छ। तर त्यसरी गरेको राम्रो होइन क्या। हामीले 150 भन्दा धेरैको निकाल्नु पर्ने छ। त्यही भएर 150 भन्दा धेरैको निकाल्नका लागि 200 150 देखि धेरै 200 सम्म। त्यही भएर 200 माइनस 150 डिभाइडेड बाई यो क्लासको जम्मा डिफ्रेन्ट कति छ? यो क्लासको जम्मा डिफ्रेन्ट कति छ? 100 छ डिभाइडेड बाई 100 इन्टु अब यतापट्टिको फ्रिक्वेन्सीले गुणा गरिदिने कति छ? 40 छ 40 हो। यसरी हामीले निकाल्नु पर्ने हुन्छ ल। यसो गर्दाखेरि कति आयो यहाँनिर? 70 20 60 अनि उतापट्टि गर्दाखेरि अगाडि हामीहरूको 20 दिएको छ प्लस अनि दिएको छ 70 दिएको छ प्लस अर्को दिएको छ 60 दिएको छ होइन। गर्दाखेरि 150 आयो। यति गर्दाखेरि 150 आयो। फेरि प्लस 200 मा 150 घटाउँदा 50 हुन्छ होइन। 200 मा 150 घटाउँदा 50, 50 लाई 100 ले भाग गर्दाखेरि 0.5 0.5 इन्टु 40 भनेको यसलाई सल्भ गर्नु पर्यो ल। 0.5 इन्टु 40 भनेको कति हुन्छ? 20 हुन्छ। गर्दा 170 डेज रहेछ। यो चाहिँ फेभरेबल नम्बर अफ केसेस भयो ल। 150 भन्दा धेरैवटा कार बिक्री भएको प्रोबेबिलिटी निकाल्नु पर्ने भएको कारणले गर्दा 150 भन्दा धेरै कार बिक्री भएको, यो 150 भन्दा धेरै, यो 150 भन्दा धेरै, यो पनि 150 भन्दा धेरै, यहाँ 150 भन्दा कम्ती पनि छ, 150 भन्दा बढी पनि छ। यसलाई हेर्नु परेन, यो 150 भन्दा कम्ती हो। यहाँ 150 भन्दा धेरै पनि छ, 150 भन्दा थोरै पनि छ। 150 भन्दा धेरै निकाल्नु पर्ने भएको कारणले गर्दा 150 देखि धेरै 200 सम्मको निकाल्नु पर्यो। किनभने यो त अघि नै हामीले जोडिसक्यौँ। 150 भन्दा धेरै 200 सम्मको निकाल्नलाई कसरी रहेछ? 200 माइनस 150 डिभाइडेड बाई यसको अन्तर कति छ? 100। यति गर्दा प्रोपोर्सन आउँछ। जम्मा कति दिनमध्ये? 40 दिनमध्ये कति दिन रहेछ भनेर यसरी हामीले निकाल्नु पर्ने हुन्छ ल। यस्तो खालको प्रब्लमहरू पनि फेरि अरू क्वेसनमा हामीहरू सल्भ गर्दै जान्छौँ ल। अब अब निकाल्नु पर्ने हामीले के हो? प्रोबेबिलिटी। के निकाल्नु पर्ने छ? प्रोबेबिलिटी अफ सेलिङ होइन। सेलिङ 150 or more कार। 150 अथवा 150 भन्दा धेरै कार बिक्री हुने प्रोबेबिलिटी कति? एकचोटि वाट गरिदिँदा एक्जाममा राम्रो ल। मैले चाहिँ यहाँ वाट नगरिकन गरेँ। प्रोबेबिलिटी सेलिङ 150 और मोर कार निकाल्न फेभरेबल नम्बर अफ केसेस बाई के हुन्छ? टोटल नम्बर अफ केसेस। एक्जाममा चाहिँ पुरै लेखिदिँदा राम्रो। फेभरेबल नम्बर अफ केसेस एम भनेको 170 डिभाइड बाई टोटल नम्बर अफ केसेस भनेको कति रहेछ? 200 रहेछ हो। यसरी हामीहरू रिक्वायर्ड प्रोबेबिलिटी निकाल्न सक्छौँ। अब 170 बाई 200 यसलाई पोइन्टमा लाँदा पनि भयो। 170 डिभाइडेड बाई 200 गर्दाखेरि हामीहरूको 0.85 आउँदो रहेछ ल। यसरी हामीहरू रिक्वायर्ड प्रोबेबिलिटी निकाल्न सक्छौँ। एन्सर पनि हामीलाई दिएको छ कति रहेछ? 0.85 भनेर यसरी रिक्वायर्ड प्रोबेबिलिटी निकाल्न सक्छौँ। क्वेसनले सोधेको थियो 150 अथवा 150 भन्दा बढी कार बिक्री हुनेको प्रोबेबिलिटी हामीहरूले निकालिदियौँ। अब 2 नम्बरमा के सोध्यो यसकै? बिट्विन 200 and 300 200 देखि 300 वटा कार बिक्री हुने सेलिङ यहाँ चाहिँ छुट्याउनु भएन है। फाइन्ड द प्रोबेबिलिटी अफ सेलिङ बिट्विन 200 and 300 200 देखि 300 को बिचमा बिक्री हुने प्रोबेबिलिटी कति हुन्छ त्यो निकाल्नु पर्यो ल। अब यहाँ पनि फेभरेबल यो टोटल नम्बर अफ डेज भनेको त त्यही भइहाल्यो एउटै क्वेसनमा। टोटल नम्बर अफ केसेस एउटै भइहाल्यो। निकाल्नु पर्यो अब हामीले के? फेभरेबल नम्बर अफ केसेस होइन। फेभरेबल नम्बर अफ केसेस निकाल्नु पर्यो एम। फेभरेबल नम्बर अफ केसेस भनेको जेको प्रोबेबिलिटी निकाल्नु भनेको छ त्यो फेभरेबल नम्बर अफ केसेस हुन्छ। सेलिङ बिट्विन 200 and 300 कार 200 अथवा 300 वटा बिचमा बिक्री हुने प्रोबेबिलिटी। सेलिङ बिट्विन 200 and 300 कार 200 देखि 300 वटाको बिचमा बिक्री हुने प्रोबेबिलिटी कति छ? अब 200 देखि 300 वटाको बिचमा भनेको त 200 देखि 300 को बिचमा भने त यो हो नि त। 200 देखि 300 को बिचमा बिक्री हुने को प्रोबेबिलिटी निकाल्नु भनेको छ। त्यही भएर फेभरेबल नम्बर अफ केसेस के भयो? जेको प्रोबेबिलिटी निकाल्नु भन्यो त्यो फेभरेबल। 200 देखि 300 को बिचमा बिक्री हुने कति छ? 60 छ। यहाँ कति भयो? फेभरेबल 60 भयो। अब निकाल्छौँ हामीहरू प्रोबेबिलिटी
सेलिङ बिट्विन कति 200 and 300 कार 200 and 300 कार ल 200 देखि 300 वटाको बिचमा बिक्री हुने प्रोबेबिलिटी भनेको फेभरेबल बाइ टोटल फेभरेबल कति रहेछ हामीहरूको 60 टोटल भनेको टोटल नम्बर अफ डेज कति रहेछ 200 60/200 गर्दाखेरि कति आउँछ 60 डिभाइडेड बाइ 200 गर्दाखेरि हामीहरूको 0.30 आउँदो रहेछ हैन 0.30 हो यसरी हामीहरू सोधेको प्रोबेबिलिटी सजिलै निकाल्न सक्छौं अनि अर्को लेस देन 300 कार सेलिङ लेस देन 300 300 वटा भन्दा कम्ती कार बिक्री हुनेको प्रोबेबिलिटी कति छ फेरि निकाल्नु पर्यो अब 3 नम्बरमा जेको प्रोबेबिलिटी सोध्यो त्यो फेभरेबल नम्बर अफ केसेस हुन्छ सुरुमा लेखिदिइहाल्ने फेभरेबल नम्बर अफ केसेस भनेको कसरी रहेछ के भन्दैछ फेभरेबल के को प्रोबेबिलिटी निकाल्नु पर्ने छ सेलिङ लेस देन 300 कार 300 वटा भन्दा कम्ती कार बिक्री हुने सेलिङ लेस देन 300 कार 300 वटा भन्दा कम्ती कार बिक्री हुनेको प्रोबेबिलिटी सोध्दैछ त्यही भएर त्यही फेभरेबल भयो ल 300 वटा भन्दा कम्ती कार बिक्री हुने भनेको यो 300 वटा भन्दा कम्ती हो हैन 0 देखि 100 वटा मात्रै बिक्री भएको छ नि त भनेको त्यहाँ 10 रहेछ कति दिनमा 10 दिनमा हैन 300 वटा भन्दा कम्ती कार बिक्री हुने यो पनि त 300 वटा भन्दा कम्ती हो 100 देखि 200 वटाको बिचमा मात्रै बिक्री भएको छ कति दिन 40 डेजमा 40 दिन 40 डेज भयो प्लस फेरि अर्को अब 300 वटा भन्दा कम्ती यो 200 देखि 300 भनेको 200 देखि माथि 300 भन्दा तल भन्न खोजेको है यो 200 र 300 को बिचमा 200 देखि माथि 300 भन्दा तल हामीहरूले त लेस देन 300 300 भन्दा कम्ती भनेको यो पनि 300 भन्दा कम्ती नै भयो यो पनि 300 भन्दा तल भन्न खोजेको ल 200 देखि माथि 300 भन्दा तल यो पनि 300 भन्दा तल यो पनि 300 भन्दा तल यो पनि 300 भन्दा तल रहेछ ल कति रहेछ 60 डेज कति दिनमा बिक्री भएको रहेछ 60 दिनमा 60 डेज ल अब यसलाई सल्भ गरौँ त कति आउँछ 60 40 100 मा 10 जोड्दा 110 डेज आउने रहेछ अब प्रोबेबिलिटी निकाल्नु पर्यो के को प्रोबेबिलिटी निकाल्नु भनेको छ सेलिङ लेस देन 300 सेलिङ लेस देन 300 कार 300 वटा कार भन्दा कम्ती बिक्री हुने प्रोबेबिलिटी भनेको फेभरेबल नम्बर बाइ केसेस बाइ टोटल नम्बर अफ केसेस फेभरेबल भनेको 110 टोटल नम्बर अफ केसेस भनेको कति आएको छ अघि हामीले माथि निकालेका थियौं 200 आएको छ अब गर्दाखेरि कति आउँछ 110 का मुनि 110 का मुनि कति आउने रहेछ 200 गर्दाखेरि आउँछ हामीहरूको यहाँनेरि 0.55 आउने रहेछ यो पनि हामीहरूको सकियो अब अर्को बिट्विन 100 and 400 100 देखि 400 को बिचमा सेलिङ हुने प्रोबेबिलिटी कति छ यो त प्रोबेबिलिटी निकाल्नु पर्ने हो नि त सबैमा 4 नम्बरमा अब फेरि गरौँ कति सजिलो छ त्यो जे को प्रोबेबिलिटी निकाल्नु भन्यो त्यो फेभरेबल हुन्छ फेभरेबल नम्बर अफ केसेस हुन्छ फेभरेबल नम्बर अफ केसेस भनेको एम हुन्छ के को फेभरमा काम गर्नुपर्ने रहेछ हामीहरूले सेलिङ बिट्विन 100 and 400 सेलिङ बिट्विन WEN बिट्विन 100 and 400 100 देखि 400 को बिचमा बिक्री हुने कति 100 देखि 400 को बिचमा भन्नुको मतलब 100 देखि माथि हुनु पर्यो 400 भन्दा तल अब 100 देखि माथि भनेको खोज्नु पर्यो अब 100 देखि माथि यो 0 देखि 100 भनेको 0 देखि माथि 100 देखि तल हो हामीले त 100 देखि माथि हामीले हेर्नुपर्ने के छ 100 भन्दा माथि 100 भन्दा माथि हेर्नु पर्यो तर 400 भन्दा के हेर्नु पर्यो 400 भन्दा तल हेर्नु पर्यो त्यही भएर यो यति हेर्यौं भने चाहिँ 100 देखि 400 को बिचको भाग आउँछ के अब 100 देखि माथि यो त 100 भन्दा तल हो किनभने 0 देखि माथि 100 भन्दा तल अब 100 देखि 200 भनेको 100 भन्दा माथि हो क्या यो 100 भन्दा माथि यहाँ कति दिन रहेछ एउटा 40 डेज रहेछ 100 भन्दा माथि 200 भन्दा तल 400 भन्दा तल हेर्नु पर्यो है 200 देखि 300 भनेको पनि 100 भन्दा त माथि नै हो कति रहेछ 60 दिन रहेछ हैन प्लस अनि 200 देखि 300 यो भयो अनि 300 देखि 400 भनेको 400 भन्दा तल 300 भन्दा माथि भनेको 400 भन्दा तल कति रहेछ 70 दिन रहेछ 70 डेज रहेछ हैन यो भनेको चाहिँ 100 भन्दा माथि 400 भन्दा तल भयो क्या यो 100 देखि 200 भनेको 100 भन्दा माथि 200 भन्दा तल 100 भन्दा त माथि नै हो नि त यो पनि 100 भन्दा माथि नै हो
यो चाहिँ यहाँसम्म पुग्दा चाहिँ 400 भन्दा तलको आयो क्या, किनभने 300 देखि 400 भनेको 300 भन्दा माथि, 400 भन्दा तल, 400 भन्दा तल, 100 भन्दा माथि भनेको यही तीनवटाकोमा पर्दो रहेछ ल। अब यो सबै गर्दा 60 40 ले 100 र 70 ले कति आउँछ, 170 दिन आउँदो रहेछ ल। अब हामीहरूलाई चाहिएको छ प्रोबेबिलिटी, के को प्रोबेबिलिटी निकाल्नु भन्दै थियो, सेलिङ बिट्विन 100 and 400 कार, 100 र 400 को बिचमा बिक्री भएको कारको प्रोबेबिलिटी निकाल्नु भन्दैछ। प्रोबेबिलिटी सेलिङ बिट्विन 100 and 400 कार, 100 र 400 वटाको बिचमा बिक्री भएको कारको प्रोबेबिलिटी भनेको फेभरेबल बाई टोटल हुन्छ। फेभरेबल नम्बर अफ केसेस 170, टोटल नम्बर अफ केसेस भनेको कति आएको छ अघि हामीहरूको 200 दिन आएको छ जम्मा, अघि हामीले माथि लेखेका थियौँ होइन। यसलाई सल्भ गर्दाखेरि अब 170 का मुनि 200, 170 का मुनि 200 गर्दाखेरि आउँछ हामीहरूको फेरि पनि 0.85, अघि पनि हामीहरूको कहाँनिर एउटा एन्सर 0.85 आएको थियो ल। यसरी हामीले यस्तो खालको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सक्छौँ होइन। अब यस्तै खालको प्रब्लम नि यो पनि हामीले यो प्रब्लमलाई पनि सल्भ गरिसक्यौँ ल। अब यस्तै खालको प्रब्लम नि हामीलाई यहाँ पनि दिएको छ क्या, यो एउटै खालको प्रब्लम छ, धेरै सजिलो छ ल। यो 24 नम्बरको पनि त्यस्तै खालको प्रब्लम हो। यु आर गिभन बिलो द इन्कम डिस्ट्रिब्युसन अफ 1000 पर्सन भनेको नम्बर अफ पर्सन, यो नम्बरबाट चाहिँ हामीले हेरेर गर्नुपर्ने हुन्छ ल। एकछिनमा फ्रिक्वेन्सी नि यही हो, नम्बर भनेकै फ्रिक्वेन्सी हो। यु आर गिभन बिलो द इन्कम डिस्ट्रिब्युसन अफ 1000 पर्सन, फाइन्ड द प्रोबेबिलिटी द्याट अ पर्सन सेलेक्टेड एट अ रेन्डम, हामीले रेन्डमली कुनै पर्सनलाई सेलेक्ट गऱ्यौँ भने इन्कम बिलो 2000 क्या, 2000 भन्दा कम्ती कमाउनेको प्रोबेबिलिटी कति हुन्छ भन्दैछ। अब यहाँ त टोटल नम्बर अफ केसेस 1000 भयो, के को प्रोबेबिलिटी सोधेको छ, 2000 भन्दा कम्ती कमाउनेको प्रोबेबिलिटी सोधेको छ। यो इन्कम 2000 भन्दा कम्ती कमाउने 0 देखि 500 को बिचमा भनेको त यो 2000 भन्दा कम्ती कमाउने भयो। टोटल नम्बर अफ केसेस 1000 भइहाल्यो होइन। फेभरेबल नम्बर अफ केसेस भनेको के को प्रोबेबिलिटी निकाल्दैछौँ, 2000 भन्दा कम्ती कमाउने, 2000 भन्दा कम्ती कमाउने यहाँ 150 छ, 150 छ 2000 भन्दा कम्ती कमाउने, यो पनि 2000 भन्दा कम्ती कमाउने हो, यहाँ कति छ 250 छ, अनि यो पनि 2000 भन्दा कम्ती कमाउने हो, कति दिएको छ 300 दिएको छ, प्लस अनि 1500 देखि 2000 भनेको 1500 देखि माथि 2000 भन्दा तल, यो पनि 2000 भन्दा कम्ती कमाउने हो, कति दिएको रहेछ 100 दिएको रहेछ हो, यति चाहिँ 2000 भन्दा कम्ती कमाउने 800, यो चाहिँ फेभरेबल नम्बर अफ केसेस भयो। टोटल नम्बर अफ केसेस भनेको 1000 यही भइहाल्छ, 1000 गर्दाखेरि कति आउँछ 0.8 रहेछ ल, 2000 भन्दा कम्ती कमाउने। अब इन्कम 2500 अर मोर, 2500 अथवा 2500 भन्दा धेरै कमाउने, अब यो त 2500 भन्दा, अब हामीले त 2500 भन्दा धेरै कमाउने निकाल्नु पर्नेछ नि त। यो 2500 भन्दा थोरै, यो पनि 2500 भन्दा थोरै, यो पनि 2500 भन्दा थोरै, यो पनि 2500 भन्दा थोरै, यो 2000 भन्दा माथि 2500 भन्दा तल, यो पनि 2500 भन्दा थोरै। अब 2500 भन्दा माथि भनेको त यहाँ देखिरहेछ क्या 70 जना, यो पनि 2500 भन्दा माथि 50 जना, 70 प्लस 50 फेभरेबल हुन्छ 120, अनि टोटल नम्बर अफ केसेस 1000 दिएकै छ, गर्दाखेरि 0.12 आउने रहेछ ल यसको प्रोबेबिलिटी ल। यो क्वेसन पनि हामीले गरिराख्नु परेन, सेम टु सेम अघिकै जस्तो भइहाल्यो होइन। यो 2059 को क्वेसन नम्बर 5 भनेर 1 र 2 भनेर दिएको छ। यो 2 नम्बरको प्रब्लम चाहिँ हेरौँ ल, 1 नम्बरको प्रब्लमलाई हामीहरू फेरि सल्भ गर्न सिक्नेछौँ। यहाँ त्यस्तै भनेको छ विकली सेल अफ मिल्क इन लिटर भनेको छ क्या, प्रत्येक हप्तामा कति कति दुधको बिक्री गर्छ त्यो लिटरमा दिएको रहेछ, अनि नम्बर अफ डेज, अब यो फ्रिक्वेन्सी भयो होइन, नम्बर दियो नि त। फ्रम द एबोभ इन्फर्मेसन, माथि दिएको इन्फर्मेसनबाट फाइन्ड द प्रोबेबिलिटी सेलिङ अप टु 15 लिटर, अप टु भनेको चाहिँ 15 अथवा 15 भन्दा कम्ती भन्न खोजेको है, 15 भन्दा कम्ती लिटर बिक्री हुनेको प्रोबेबिलिटी निकाल्नु भनेको है। अप टु भनौँ, लेस देन भनौँ, बिलो भनौँ भने चाहिँ त्यहाँभन्दा कम्तीको प्रोबेबिलिटी निकाल्नु भन्न खोजेको है क्वेसनले चाहिँ। सेलिङ अप टु 15 लिटर, 15 लिटरभन्दा कम्तीको प्रोबेबिलिटी निकाल्नु पर्नेछ। अब टोटल नम्बर अफ केसेस भनेको त यो फ्रिक्वेन्सीलाई जोड्दाखेरि जति हुन्छ त्यही नै टोटल नम्बर अफ केसेस हुन्छ क्या। कति हुन्छ भने 30 र 20 ले 50, 50 र 10 ले 60, 60 र 10 ले 70, 70 र 5 ले 75, 75 र 25 ले 100, सबै फ्रिक्वेन्सीलाई जोड्दा 100। टोटल नम्बर अफ पोसिबल केसेस अथवा टोटल नम्बर अफ डेज भनेकै टोटल नम्बर अफ केसेस हुन्छ, एक्जिस्टिभ नम्बर अफ केसेस भनेको एन जम्मा 100 हुने रहेछ। अब फेभरेबल नम्बर अफ केसेस भनेको हामीहरू के को फेभरमा काम गर्दैछौँ, के को प्रोबेबिलिटी निकाल्न खोज्दैछौँ, 15 लिटरभन्दा कम्ती दुध बिक्री हुने। 15 लिटरभन्दा कम्ती भनेको यो 0 देखि 5 छ, यो 15 लिटरभन्दा कम्ती कति दिन रहेछ, एउटा 5 दिन रहेछ, प्लस अनि यो पनि 15 लिटर भन्दा कम्ती हो, 5 देखि 10 छ नि त, प्लस अब यो पनि 10 देखि माथि 15 देखि तल, यो पनि 15 लिटर भन्दा कम्ती नै हो 20,
दिएको छ गर्दाखेरि फेभरेबल 35 आयो टोटल भनेको 100 दिएको छ हैन 100 दिनको आधारमा निकाल्नु पर्नेछ गर्दाखेरि हामीहरुको आउँछ 0.35 आउने रहेछ एउटा प्रोबेबिलिटी आइहाल्यो यहाँ दिएको छ ल एन्सर यो एन्सर भनेको चाहिँ यो 1 नम्बरको एन्सर हो फेरि अर्को प्याटर्नको प्रब्लम गर्दाखेरि हामीहरु त्यो प्रब्लमलाई पनि सल्भ गर्दै जान्छौं अनि सेलिङ लेस देन 25 लिटर अफ मिल्क लेस देन भनेको पनि कम्ती 25 लिटर भन्दा कम्ती बिक्री हुने को प्रोबेबिलिटी निकाल्नु पर्नेछ यो 25 लिटर भन्दा कम्ती 5 यो पनि 25 लिटर भन्दा कम्ती यो पनि 25 लिटर भन्दा कम्ती यो पनि 25 लिटर भन्दा कम्ती यो 20 भन्दा माथि 25 भन्दा तल यो पनि 25 लिटर भन्दा कम्ती यो चाहिँ 25 भन्दा माथि हो है 25 लिटर भन्दा कम्ती भनेको यति रहेछ भन्नुको मतलब 25 5 30 30 60 70 80 90 हैन 90 लाई 100 ले भाग गर्दा 0.9 यसको पनि प्रोबेबिलिटी हामीले निकाल्न सकिहाल्यौं ल सकिहाल्यौं यसमा पनि त्यस्तो अप्ठ्यारो परेन ल यो पनि भयो हैन एउटै खालको प्रब्लम कति दोहोरिन्छ अब यो 27 मा पनि हामीलाई त्यस्तै खालको प्रब्लम दिएको छ ल एनुअल सेल्स कमिसन फ्रम अ सर्वे अफ 300 मिडिया सेल्स पर्सन वेयर अब्जर्भ एज फलो भनेर हामीलाई दिएको छ एनुअल सेल्स कमिसन भनेको छ क्या सेल बिक्री गर्दाखेरिको कमिसन दिएको रहेछ कति कति भन्न खोजेको होला नम्बर अफ सेल्स पर्सन भनेको नम्बर दिने बित्तिकै यो फ्रिक्वेन्सी होला कुन कुन कति कति व्यक्तिलाई दिएको रहेछ कमिसन भन्न खोज्दैछ व्हाट इज द प्रोबेबिलिटी दैट अ मिडिया सेल पर्सन मेक अ कमिसन बिट्विन 5000 र 10000 5000 र 10000 बीचको कमिसनको प्रोबेबिलिटी निकाल्नु अरे पर्सनको जसलाई चाहिँ त्यस्तो पर्सनको प्रोबेबिलिटी निकाल्नु अरे जसलाई चाहिँ 5000 र 10000 को बीचमा कमिसन दिन्छ अरे भन्दै छ यो धेरै दिमाग लाउनु पर्ने कुरा छैन है फ्रिक्वेन्सीको टोटलै हामीहरुको टोटल नम्बर अफ केसेस हुन्छ यहाँ त जोडेरै दिएको रहेछ 300 हुँदो रहेछ सबै जोड्दा हामीले के को प्रोबेबिलिटी निकाल्नु पर्ने छ त्यो फेभरेबल हुन्छ बिट्विन 5000 र 10000 5000 र 10000 को बीचको प्रोबेबिलिटी 5000 र 10000 को बीच भनेको यहाँ दिएकै छ त 5000 5 देखि माथि 10 देखि तल भनेको 5 र 10 को बीच कति दिएको रहेछ 25 भनेको अब 25 का मुनि 300 गर्नु पर्यो कति आउँछ है 25 का मुनि 300 गर्दाखेरि 1/12 आउने रहेछ त्यही एन्सर 1/12 मै हामीलाई दिएको छ अथवा यसलाई यसरी राख्दा पनि हुन्छ 0.083333 यसरी पोइन्टमा लगिदिँदा पनि हुन्छ अथवा इन्टु 100 पर्सेन्टेजमा कन्भर्ट गरिदिँदा पनि हुन्छ ल 8.33 गर्दा पनि हुन्छ पर्सेन्टेजमा चाहिँ कन्भर्ट नगर्ने कि त पोइन्टमा राखिदिने कि त डिभाइडमा यसरी राखिदिँदा हुन्छ ल त्यो पनि भइहाल्यो अब लेस देन 15000 भन्दा तल 15000 भन्दा तल यो 15000 भन्दा तल हो यो पनि 15000 भन्दा तल यो 10 देखि माथि 15 भन्दा तल यो पनि 15 भन्दा तल हो यति चाहिँ 15000 भन्दा तल रहेछ 35 25 ले 50 50 25 ले 75 अब 75 का मुनि 300 गरिदिने कति हुन्छ 75 का मुनि कति रहेछ 300 गर्दाखेरि हामीहरुको 0.25 हुने रहेछ ल 1/4 भनेकै 0.25 हो यसरी हामीले यस्तो बक्सावालाको प्रोबेबिलिटीसित रिलेटेड न्यूमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सक्छौं हैन यो पनि हामीले गर्न सक्ने रहेछौं अब हैन यो त हामीले यो डाइसको त हिजै गरेको हेरौं त कति छिटो सकिन्छ ल यो डाइसको हिजै गरेको थियो हामीहरुले हैन अब यो जुन बक्सा छ नि यो चाहिँ कन्डिसनल प्रोबेबिलिटीबाट हामीलाई दिएको छ यो अर्को क्लासमा म तपाईहरुलाई फेरि सिकाउँछु त्यो पनि सजिलो छ अब फेरि एउटा क्वेशन यहाँनेरि हेरिहालौं ल हामीहरु के भनेको छ भने यो पनि सक्यो अब यस्तो खालको प्रब्लम पनि हेरौं न यो 20 नम्बरमा दिएको छ नि यो प्रब्लमलाई सल्भ गर्न सिकौं ल के भनेको छ यो क्वेशनमा भनेदेखि इन ओपिनियन पुल ओपिनियन भनेको आफ्नो व्यक्तिगत धारणाहरु हुन्छ नि ओपिनियन पुल अबाउट द इकोनोमिक प्रोग्राम अफ द पोलिटिकल पार्टीज फलोइङ रिजल्ट वेयर फाउन्ड भनेको रहेछ क्या यो व्यक्तिगत धारणा अनुसार हैन कुनै पनि पोलिटिकल पार्टीको पक्षमा कति मान्छेहरु उभिएका रहछन् हो त्यसको इन्फर्मेसन हामीलाई यहाँनेरि दिएको रहेछ क्या सोध्दाखेरि त कुन पार्टीको भनेर हामीले सोध्दै गयौं अरे सोध्दाखेरि चाहिँ जम्मा टोटल रेस्पोन्डेन्ट्स भनेको रहेछ जम्मा 1000 जनामा 1000 जनालाई हामीले सोधेको रहेछ 1000 जनालाई सोध्दाखेरि फेभर अफ पार्टी ए को पक्षमा कति उभिएछन् 445 जना पार्टी बी को पक्षमा कति उभिएछन् 455 जना अनि ए र बी दुवै जे भए पनि हुन्छ भन्नेको पक्षमा कति उभिएछन् 50 जना नट इन फेभर अफ आइदर कुनैको पक्षमा पनि होइन म बरु स्वतन्त्रमा जान्छु भनेर कति जना उभिएका रहछन् 150 जना उभिएका रहछन् हैन यस्तो रहेछ क्या यो हामीले सोध्दाखेरि अनि इन द लाइट अफ द एबोभ फ्याक्ट अब यो माथिको कुराहरुलाई चाहिँ प्रकाशमय बनाउँदाखेरि व्हिच पार्टी डु यु थिंक हैव अ हाईएस्ट चान्स टु विन द इनकमिङ इलेक्सन अन द बेसिस अफ योर इकोनोमिक एजेन्डा भनेको छ यो इकोनोमिक एजेन्डाको आधारमा नि कुन चाहिँ पार्टीले जित्ने चाहिँ धेरै पोसिबिलिटी छ धेरै प्रोबेबिलिटी छ चान्सेस भनेकै प्रोबेबिलिटी हो हैन कुनले जित्ने चाहिँ धेरै चान्स भनौं भने यो पनि प्रोबेबिलिटी हो प्रोबेबिलिटी चान्स एउटै हो कुनले जित्ने धेरै चान्सेस छ भनौं भने अब ए को प्रोबेबिलिटी निकाल्नु पर्यो बी को प्रोबेबिलिटी निकाल्नु पर्यो ए र बी दुवैले पनि त जित्न सक्छ कहिलेकाहीँ त दुई जना फर्स्ट हुन पनि सक्छ दुई जना सेकेन्ड पनि हुन सक्छ हैन ए र बी दुवैको प्रोबेबिलिटी पनि निकाल्नु पर्यो
हैन यो सबै अनि दुवैको पक्षमा नहुने प्रोबेबिलिटी पनि निकाल्नु पर्यो हैन गर्दाखेरि कसले चाहिँ जित्ने कसको धेरै प्रोबेबिलिटी आउने रहेछ त्यसले नि धेरै जित्ने चान्सेस हुन्छ भनेर हामीहरूले भन्नु पर्यो ल। अब यो टोटल रेस्पोन्डेन्ट्स भनेको छ नि यो चाहिँ टोटल नम्बर अफ केसेस भयो जम्मा कतिजनामा हामीहरूले सोधेको हो त्यही नै हामीहरूको टोटल नम्बर अफ केसेस हुन्छ यो भनेको चाहिँ 2061 को हो ल। सेकेन्ड क्वेसन नम्बर 1B भनेर दिएको रहेछ यो हैन टोटल नम्बर अफ केसेस ल TOTL टोटल नम्बर अफ केसेस भनेर दिएको रहेछ ल। टोटल नम्बर अफ केसेस भनेको n हुन्छ जम्मा 1000 जना व्यक्तिमा सोधेको हो हैन। अब यहाँ हेरौँ ल के कसले जित्ने चान्सेस छ भन्दैछ। अब A ले जित्ने चान्सेस हेरौँ न A को पक्षमा कति भोटदाता उभिएका छन् त्यही अनुसारले A को जित्ने चान्सेस हामीहरू निकाल्न सक्छौँ हैन। प्रोबेबिलिटी विन पार्टी ए ले जित्न सक्ने प्रोबेबिलिटी भनेको फेभरेबल नम्बर अफ केसेस भाइ टोटल नम्बर अफ केसेस। फेभरेबल नम्बर अफ केसेस भनेको A को फेभरमा कतिजना छन् अरे 1000 जनामा 445 जना A को फेभरमा छन् टोटल भनेको कति 1000 भनेको 0 पोइन्ट कति आउँछ 445 आउँछ। अब प्रोबेबिलिटी विन पार्टी बी ले जित्न सक्ने चान्सेस भनेको फेभरेबल बाई टोटल। हामीहरू कसले जित्ने चान्सेस हेर्दैछौँ पार्टी बी ले जित्ने चान्सेस हेर्दैछौँ भने पार्टी बी को फेभरमा उभिएका कतिजना छन् फेभर अफ पार्टी बी 445 हैन 455 दिएको छ सरी माथि हामीहरूको 45 दिएको थियो 455 हो नि त पार्टी बी को पक्षमा गर्दाखेरि टोटल भनेको 1000 गर्दा 0.455 आउँछ। अब A र B दुवैले जित्न सक्ने चान्सेस पनि त हुन्छ इन फेभर अफ बोथ A र B दुवैको पक्षमा कति उभिएका रहेछन् प्रोबेबिलिटी विन बोथ अथवा पार्टी A एन्ड पार्टी B भनेको फेभरेबल बाई के हुन्छ टोटल दुवैको पक्षमा कति उभिएका छन् 50 जना उभिएका छन् 0.50 डिभाइडेड बाई 50 डिभाइडेड बाई 1000 गर्दाखेरि कति आउँछ 0.05 आउँछ। अब हामीहरूलाई त कसले जित्ने हाइएस्ट चान्स टु विन जित्ने कसले चान्सेस छ भनेर सोधेको छ। अब यो दुवैको पक्षमा नउभिनेको नि जस्तै नट इन फेभर अफ आइदर भनेको छ नि कुनैको पक्षमा पनि म जान्न भन्ने छन् नि त यहाँ त हामीलाई जित्नेको प्रोबेबिलिटी निकाल्नु पर्ने छ त्यही भएर कसको पक्षमा उठेका छन् यो जितबाट मात्रै हेर्नु पर्यो क्या हामीहरूले कसको पक्षमा उभिएका छन् नि यो कुनैको पक्षमा उभिएनन् भने नि यसको प्रोबेबिलिटी निकालिराख्नु परेन ल। यो निकाल्दा पनि केही फरक पर्दैन पर्न चाहिँ हैन जस्तै 1000 जनामा एउटाले नि मात्रै पार्टी एलाई भोट दियो अरु 979 जनाले चाहिँ दिएनन् भनेदेखि एले जित्यो नि त एकजनाको भोटको कारणले गर्दाखेरि यो नदिनेको हामीले हेरिराख्नु परेन ल। 150 जना चाहिँ कसैको पक्षमा पनि उभिएनन् भने यिनीहरूले भोट दिएनन् नदिनेको चाहिँ काउन्ट भएन क्या मतमा भने यसको चाहिँ प्रोबेबिलिटी निकालिराख्नु परेन। अब यसलाई हेर्दाखेरि कसको प्रोबेबिलिटी धेरै छ यहाँ 0.445 छ यहाँ 0.455 छ क्या भने कसको प्रोबेबिलिटी धेरै छ यहाँ 445 यहाँ 44 यहाँ 45 भनेपछि कसको पक्षमा धेरै प्रोबेबिलिटी रहेछ बी को पक्षमा धेरै प्रोबेबिलिटी रहेछ भने आउने अपकमिङ इलेक्सनमा कसले जित्ने धेरै चान्सेस रहेछ त बीले जित्ने धेरै चान्सेस रहेछ भनेर हामीले यसरी यस्तो प्रब्लमलाई पनि सल्भ गर्नुपर्ने हुन्छ ल। यो पनि हामीले यस्तो खालको प्रब्लमलाई पनि हामीहरू सल्भ गर्न सक्छौँ हैन। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यही प्रोबेबिलिटीसित रिलेटेड अरू न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दै जानेछौँ हैन। कति धेरै सजिलो छ यो अहिले हामीले आजको क्लासमा जति प्रब्लम सल्भ गरेका हौँ नि योभन्दा अघिल्लो क्लास यानि कि पार्ट 1 क्लासमा जति प्रब्लम सल्भ गरेका थियौँ त्योभन्दा आजको क्लासको अझै सजिलो आजको भन्दा अर्को क्लासमा यो प्रोबेबिलिटीसित रिलेटेड प्रब्लमहरू धेरै सजिला रहेका छन् हैन। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस्।